आदिवासी उन्नयन विभाग अनि जीटीएको संयुक्त तत्वावधानमा शुक्रबार दार्जिलिङमा हुल दिवस पालन गरियो। जीटीएका मुख्य सचिव एवं जिल्लापाल एस पुनमबालमको मुख्य आतिथ्यमा दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा पालन गरिएको यस हुल दिवस समारोहमा विविध रङ्गारङ कार्यक्रमहरू समावेश गरिएको थियो। Today we are observing Hool Divas. Hool Divas is being observed every year by Tribal Development Department, Government of West Bengal. This year we have organized this program from GTA. यहाँ हम बाणु भवन में ऑर्गेनाइज किए हैं. Mainly this program is to pay homage to the Sidhu, the great Sidhu and Kanhu. उनका जो सांतल रिबेलियन में उन्होंने लीडरशिप दिए हैं, उनके लिए रिमेंबर करने के लिए, होमेज करने के लिए आज ये प्रोग्राम ऑर्गेनाइज किए हैं. इस प्रोग्राम में हमारा जो INCA डिपार्टमेंट ने आयोजित किया है, इस प्रोग्राम में बहुत सारा ऑर्गेनाइजेशन हमको हेल्प किया है. बहुत सारा स्कूल से स्टूडेंट्स लोग आए हैं. ये प्रोग्राम अच्छा हुआ, सक्सेसफुल. थैंक यू. ये जीटी की तरफ से ये फर्स्ट टाइम मनाया गया है. ये इसमें फर्स्ट टाइम ऐसा कुछ नहीं है. वो जो दिस टाइम इंस्ट्रक्शन हैज कम टू ऑर्गेनाइज इट, माने इन एवरी मतलब एवरी डिस्ट्रिक्ट एंड एवरी BCW का जो PO ऑफिस होता है उनका एंड से ऑर्गेनाइज करने के लिए. So we have our BCW department in our GTA. So we have decided to organize it this year in Banu Bhavan. It is a calendar program in West Bengal, sir? Yeah, it's an official program. It's an official program. So nothing significant. माने ये this year we have got an instruction. It has to be organized by every BCW department. जगह जगह BCW department है, section है district में, वो organize करना पड़ेगा बोल के. So we have two BCW sections in our district, one in Siliguri, one in GTA area. So we are organizing two programs, one in Darjeeling, one in Siliguri. तो जीटी की तरफ से ये फर्स्ट है. ये I don't know पहले हुआ है कि ना. तो ठीक है. I think this is the first time in Darjeeling in GTA area, this type of program. थैंक यू. Thank you. Thank you. यो हुल दिवसमा आज यहाँ मलाई यसरी निम्ताउनु भएकोमा विशेष गरेर आदिवासी उन्नयन विभाग, पश्चिम बङ्गाल सरकार अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई म रङ्गु सर्याको तर्फबाट धन्यवाद दिन चाहन्छु. अनि त्यसरी नै आदरणीय हाम्रो डाइसमा बस्नुभएका हाम्रा दार्जिलिङ जिल्लाका म्याजिस्ट्रेट सर अनि GTA सेक्रेटरी सर, साथसाथै विभिन्न सङ्घ संस्थाबाट, साथै विभिन्न स्कुलबाट उपस्थित हुनुभएका नानीहरू, साथै सबैलाई मेरो तर्फबाट
हार्दिक अभिवादन, न्यानो अभिवादन साथसाथै नमस्कार जनाउँदछु। र विशेष आज हामी एउटा यस्तो दिवसमा यहाँनिर हामी उपस्थित भएका छौँ। साँच्चै नै भन्नुपर्दाखेरि सायद यो सबैलाई नै नौलो कुरो लागेको जस्तो लाग्छ। हुल दिवस कहिले नसुनेको, यो एरियामा मनाउँदै नमनाएको, या त हामीले इतिहासमै नपाएको एउटा अनौठो भनौँ या त नयाँ सब्जेक्ट आज हामीले मनाउन लागिरहेछौँ जस्तो हामी सबैलाई लाग्न सक्छ। तर भारत स्वतन्त्र हुनभन्दा अघि नै मभन्दा पूर्व वक्ताले भन्नुहुँदै थियो एउटा माइल खुट्टीको एउटा रूप थियो भन्ने कुरा। त्यसरी नै भारत स्वतन्त्र हुनुभन्दा अघि जुन प्रकारले ब्रिटिस कालमा भारतलाई जुन गुलाम बनाएर राखिएको थियो, अनि त्यो गुलामको परिधिभित्र झारखण्ड पनि एउटा राज्य थियो। जति बेला झारखण्ड भएर उयो भएको थिएन, त्यो पश्चिम बङ्गालमै एउटा राज्यसँगै जोडिएको थियो। तर त्यस समय आज यो जुन चाहिँ दुईजना हामी हिरोहरूको कुरा गर्न लागिरहेछौँ, कानु अनि सिद्धू अनि कानुको, विशेष गरेर उहाँहरू जस्तो हिरोलाई आजको यो मञ्चबाट नमन गर्न पाउँदा म आफूलाई प्राउड फिल गरिरहेछु। किन भन्दाखेरि चाहिँ उहाँबाट इन्स्पायर भएर उहाँले गरेको आन्दोलनलाई कहीँ न कहीँ अनुसरण गरेर भारतको जुन आन्दोलन भयो, त्यो आन्दोलनभन्दा उहाँले गरेको आन्दोलनलाई कहीँ न कहीँ अनुसरण गरेको हुनुपर्छ। र अर्को कुरो के भन्दाखेरि चाहिँ सन्थाल जाति भनेको आदिवासी ट्राइबलमा आउने जो प्लेन्समा भएको ट्राइबल जाति हो, जुन जातिले सधैँ नै रुखपात, जङ्गल, नदीलाई बचाएर राख्ने जाति हो, जुन जातिले त आफ्नो जङ्गलसँग आफ्नो जीवन, आफ्नो बाल्यकाल आफ्नो पूर्ण रूपले त्यहाँ बिताएको हुन्छ। अनि यसरी बिताउँदै जाँदा कहिलेकाहीँ जङ्गलले पनि उनीहरूको रक्षा गरेको हुन्छ, अनि जङ्गललाई पनि उहाँहरूले रक्षा गरेको हुन्छ। यसरी हामीले त्यो इतिहास हेर्न जाँदाखेरि, इतिहासको रूपमा हेर्न जाँदा त हामीले त्यति पाउँदैनौँ। मलाई लाग्छ सायद यो इतिहासमा पनि गाभिनु पर्थ्यो। किन भन्दाखेरि हामीले अरू हाम्रो भारत स्वतन्त्र हुँदाखेरिको जुन हाम्रो आन्दोलनकारी स्वतन्त्र सेनानीहरू हुनुहुन्छ, उहाँहरूको नाम मेन्सन छ, तर उहाँहरूलाई चाहिँ इतिहासमा खोजेर हामी पाउँदैनौँ। अहिले घरि केही गुगल युट्युबरहरूको मार्फतबाट यो केही इन्फर्मेसन हामीले पाउन सक्छौँ। तर म यो एउटा कुरा चाहिँ यो भन्न चाहन्छु कि उहाँहरूलाई देखेर चाहिँ एउटा उहाँहरूको जुन आँट, उहाँहरूको जुन इमान्दारी, उहाँहरूको जुन माने सोच्ने शक्ति, उहाँहरूको जुन एउटा फाइट गरेर आफूलाई मुक्त गर्ने, ब्रिटिस कालदेखि आफूलाई मुक्त गर्ने एउटा जुन आँट र शक्ति लिएर उहाँहरू आज अगाडि आउनु भएको थियो। साँच्चै भन्नुपर्दाखेरि एउटै घरको दाजुभाइ सिद्धू अनि कानु, साथसाथै उहाँको अझै दुईजना दाजुभाइले पनि यो आन्दोलनलाई कसरी रूपरेखा दिने त भन्ने कुरामा लिएर उहाँहरूले आफ्नै घरभित्र एउटा नाटकीय ढङ्गमा आफै राजा, आफै सेनापति, आफै प्रजा जस्तो भएर पनि यसको रूप पछिबाट दिएको हो। र यो इतिहासलाई भारतका प्रत्येक राज्यमा त्यो रूपले बृहत रूपले नमनाए तापनि आजको दिनमा झारखण्डमा भने यसलाई ठुलो एउटा पर्वको रूपमा मनाइन्छ र त्यहाँनिर गभर्मेन्ट हलिडे पनि गरिएको हुन्छ। र कानु अनि सिद्धूको इतिहासमा आज हामीले हेर्नु जाँदाखेरि उहाँलाई जो चाहिँ अब सिद्धू हुनुहुन्थ्यो, उहाँ अलिकति समझदारी, अलिकति आँटिलो, जे पनि काम गर्दाखेरि सोचेर ढाँचा पुऱ्याएर काम गर्ने, अनि कानु चाहिँ अलिकति रिस्सा, एग्रेसिभ भइहाल्ने यस्तो नेचरको हुनुहुन्थ्यो। र उहाँले जति बेला चाहिँ देख्यो हाम्रो देशमा जुन प्रकारको कर विभागहरू थियो होइन, त्यति बेला सामन्तवादीको अथवा जमिनदारहरूले अथवा ब्रिटिस कालले जुन प्रकारले कर उठाउँथ्यो, जुन जङ्गलबाट करहरू उठाउने गर्छ, जुन कर चाहिँ त्यो चाहिँ अब सठिक रूपले भएको थिएन। त्यति मात्र होइन, जुन प्रकारले चाहिँ एउटा बन्दीको रूपमा, एउटा मजदुरको रूपमा
उनीहरूलाई त्यहाँबाट चाहिँ आफ्नो के अरे काम गर्नको निम्ति उनीहरूको घरमा लाने अनि जुन चाहिँ जमिनदारहरू छ जमिनदारको जुन चाहिँ बुहारी छोरी जो पनि उनीहरूको आफन्त छ उनीहरूलाई चाहिँ कहीँ टाढो कतै जानु पर्यो भने पाल्की बोकेर चाहिँ यही आदिवासीहरूले चाहिँ यसरी लिएर जानुपर्ने अनि उनीहरूलाई जानु मानेन भने पनि कुटपिट गर्ने के अरे बन्द मजदुरको रूपमा राख्ने यो खालके अन्याय अत्याचार भएको थियो। यसैले गर्दा कानुन अनि सिद्धुले चाहिँ हामीले यस्तो उयसबाट चाहिँ जन्जिरबाट चाहिँ हामी मुक्त हुनुपर्छ भन्ने कुरा सोच राखेर नै यो कुराहरूलाई अगाडि लिएर आएको थियो है। र त्यति मात्र होइन त्यो ब्रिटिस कालको समयमा त्यति बेला जुन प्रकारले अब पुरुष जाति होस् या नारी जातिलाई बन्दी बनाउँथ्यो त्यसरी नै छोरी चेली बुहारी जातिलाई पनि बलात्कार गर्नु उनीहरूलाई पनि त्यो कुरोदेखि उनीहरू पछाडि हटेको थिएन। जुन कुरोले सबैभन्दा बेसी चाहिँ सिद्धुलाई चाहिँ यो कुरोले धेरै असर पारेको थियो कि हाम्रो समाजको दिदी बहिनीहरूलाई हाम्रो घरको बुहारीहरूलाई आज यिनीहरूले एउटा खेलौनाको रूपमा देखिरहेको छ। यसैले गर्दा हे आदिवासी दाजुभाइहरू तिमीहरू जाग, आज जाग्नुपर्छ। यदि हामीले यसरी बसिरह्यौँ भने सधैँ नै हामी दबिएर बस्नुपर्नेछ भन्ने आह्वान लिएर एउटा हुल तयारी गरेर एउटा हुल भनेको नै एउटा आह्वान हामीले यहाँबाट अब लडाइँ सुरु गर्नुपर्छ, हाम्रोमा त्यहाँ आँट र हिम्मत हुनुपर्छ भनेर विभिन्न छर छिमेकीमा भएको गाउँहरूलाई एकट्ठा गरेर उहाँले एउटा नेतृत्व दिएर चाहिँ यो लडाइँलाई चाहिँ लडेको थियो। जुन लडाइँमा ब्रिटिसहरूलाई पनि हाम्ने पारेको थियो। जो चाहिँ उनीहरूकोमा तकनिकी जुन प्रकारको बम बारुद गनहरू थियो होइन उहाँहरूकोमा केवल एउटा तीर धनुष मात्रै जो चाहिँ कहाँबाट आफू लुकेर यसरी बाँचेर चाहिँ अरूलाई मार्नुपर्ने स्थिति थियो। त्यस्तोमा पनि जति बेला चाहिँ उहाँहरूले जुन लडाइँको लागि अगाडि आयो र जुन त्यहाँको गाउँको दाजुभाइहरूले साँच्चै नै चाहिँ हामी चाहिँ एउटा मुक्त हुनुपर्छ, यो जन्जिरबाट हामी फुस्किनुपर्छ र हाम्रो स्वतन्त्र रूपमा हामी जिउनुपर्छ भन्ने प्रकारले अगाडि आउँदाखेरि चाहिँ धेरैजना चाहिँ सन्थाली दाजुभाइहरू या आदिवासी दाजुभाइहरू चाहिँ के भयो शहीद भएको थियो होइन। र यसरी त्यही ग्रुपभित्र पनि भनिन्छ नि अब ईश्वरलाई त छल गर्ने व्यक्तिहरू हुन्छ होइन, जिजसलाई त छल गरेर आफ्नै साथी पाठीले उसको इन्फर्मेसनहरू उसको कतिवटा कुरो भनिदिएको थियो। यस्तै नै यहाँ पनि उसकै साथी उसकै एउटा ग्रुपको कोही व्यक्तिले एउटा पैसाको लालचमा उनीहरूको इन्फर्मेसन दिएर उनीहरूलाई जब पक्रियो त्यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ एउटा दुईजना दाजुभाइलाई मैले अलग अलग जग्गामा लगेर उनीहरूलाई चाहिँ फाँसी दिएर चाहिँ उनीहरू चाहिँ आज शहीद भए। र उहाँहरू शहीद भएको कारणले नै आज सन्थालहरूको भनौँ या त झारखण्डको एउटा सुनौलो नाम अथवा त्यो एउटा अमृत छुएको जग्गा भनौँ या त एउटा पवित्र आत्माले बास गरेको जग्गा भनेर हामीले चिन्न सक्यौँ। र त्यसरी नै जुन चाहिँ आदिवासीहरूको जुन कानुनी हक अधिकारहरू छ यसको पनि केही संरचनाहरू हुन सक्यो। यसैले गर्दाखेरि उहाँ महान सपुतहरूलाई फेरि पनि म यो मञ्चबाट नमन गर्दछु। र विशेष गरेर म रङ्गशौर्य कञ्चनजङ्घा उद्धार केन्द्र भन्ने एउटा अर्गनाइजेसन चलाउँछु। ह्युमन ट्राफिकिङमाथि म काम गर्छु, विशेष गरेर म रेस्क्युको कामहरू गर्छु। अनि रिसेन्टली यो फेब्रुअरी टु मार्चमा मात्रै मैले 4 जना छोरीहरूलाई रेस्क्यु गर्नमा सफल भए जो झारखण्डबाट अनि झारखण्डबाट राजस्थानबाट दिल्लीबाट अनि सिलगढी के अरे जलपाइगुडीको वीरपाडाबाट हामीले 4 जना छोरीहरूलाई बचाउन सक्यौँ। यस्तो त हाम्रो एभ्रिडेको काम हो, हामीले प्राय नै रेस्क्यु गर्नुपर्ने कामहरू हुन्छ। तर म एउटा कुरा चाहिँ यहाँबाट के भन्न चाहन्छु भनेदेखि जुन नानीहरू हामीले रेस्क्यु गरेर लिएर आउँछौँ होइन, जस्तै त्यो मध्येमा कतिजना एसटी क्याटेगोरीको नानीहरू हुन्छ अनि जुन चाहिँ हाम्रो अब कानुनी हिसाबले कोर्टको उयो चल्दैको छ, ट्रायल चल्छ या जे पनि हुन्छ त्यो बिचमा चाहिँ जुन चाहिँ एउटा हाम्रो नानीहरूले पाउनुपर्ने सुविधा भनौँ या कम्पनसेसनको कुराहरू छ होइन, तर अहिले पनि त्यो कतिवटा कुरो सुविधाहरू चाहिँ उपभोग गर्न पाएको छैन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि हामीले यसरी ल्याएको ती छोरी चेलीहरूलाई चाहिँ विशेष गरेर चाहिँ सिलगढीमा एउटा हामीले होम बनाएका छौँ जहाँ चाहिँ ट्राफिक गर्ल्स अनि डिस्ट्रिब्युट लेडीहरूलाई हामीले त्यहाँ राख्ने गरेका छौँ र रिसेन्टली हामीले यसलाई सुरु पनि गरेका छौँ। अनि विशेष नानीहरूलाई म यही सन्देश दिन चाहन्छु, तपाईहरू स्टुडेन्टहरू हो, तपाईहरूले धेरै कुरो बुझ्नुपर्नेहरू हुन्छ होइन। ह्युमन ट्राफिकिङ के हो अहिले घरि गएर तपाईँले गुगलमा पनि हेर्नु सक्नुहुन्छ, तपाईँले विभिन्न प्रकारको मिडियाहरूबाट पनि तपाईँले देख्नुहुन्छ।
क्राइम पेट्रोलहरू तपाईँहरूले हेर्नुहुन्छ, यसमा पनि धेरै कुरो देखाएको हुन्छ। एउटा नानीमाथि, एउटा केटी मान्छेमाथि कसरी शोषण हुन्छ, एउटा नानीलाई कसरी ट्राफिक गर्छ र ट्राफिक भइसकेपछि त्यो नानीमाथि के घटना घट्छ भन्ने कुरो विभिन्न यो तपाईँहरूले सबै कुरो देखिसक्नु भएको छ र तपाईँहरू सचेत बस्नुपर्छ। तपाईँहरू एकजना सचेत हुनु नै समाजलाई सचेत गर्नु हो। किनभनेदेखि प्रशासन र एनजिओ तपाईँहरूको पछाडि या त कुनै पनि व्यक्तिको पछाडि जान सक्दैन र हामीले गर्नुपर्ने अवेरनेस काम हो, मान्छेलाई सचेत गर्ने हो। हामीले हजुरहरूलाई सचेत गरेपछि हजुरहरूले अरूलाई पनि सचेत गर्नुपर्छ र म एउटा यही कुरा भन्न चाहन्छु। अहिले गएर तपाईँहरू अभियसली मोबाइल चलाउनुहुन्छ र यो मोबाइलमा विभिन्न प्रकारको गेमहरू, विभिन्न प्रकारको एप्सहरू डाउनलोड गरिन्छ र यो डाउनलोडहरूबाट चाहिँ तपाईँहरू जोगिनुहोस्। अहिले कतिजना यो गेमबाट पनि, जस्तै जुन चाहिँ झारखण्डबाट लिएर आयो, हामीले यो गेममै खेल्दै ऊ ट्राफिक भएको थियो अनि 2 महिना पछाडि उसलाई हामीले रेस्क्यु गरेर लिएर आएको, जबकि उसको कुनै क्लू थिएन। तर अब हाम्रो इन्भेस्टिगेसन अनुसार हामीले केही कुरोहरू चाह पाएर उहाँबाट चाहिँ हामीले रेस्क्यु गरेर लिएर आयौँ। त्यसरी नै अहिले यो कतिवटा एप्सहरू डाउनलोड गरेर मेसेन्जरमा बातहरू गर्दा, अननोन पर्सनहरूसँग बात मार्दा, कति बेला तपाईँहरूको भिडियो कलमा, कति बेला तपाईँहरूको फोटो उठाएको हुन्छ, तपाईँहरूलाई थाहा हुँदैन। यो कुरोबाट तपाईँहरू सचेत बस्नुपर्छ। अनि यो एप्सहरूबाट पनि विभिन्न प्रकारको तपाईँहरूलाई ब्ल्याकमेलिङ हुन्छ, तपाईँहरूलाई पैसा माग्ने काम हुन्छ, तपाईँहरूलाई विभिन्न प्रकारको ब्ल्याकमेलिङ गर्छ। यो ब्ल्याकमेलिङबाट पनि तपाईँहरू बाँच्नुहोस्। किनभने तपाईँहरू स्टुडेन्ट हो, तपाईँहरूलाई सबै कुरो थाहा छ, तपाईँले गुगलमा गएर सब कुरो हेर्नु सक्नुहुन्छ। तर यो मोबाइललाई तपाईँहरूले सठिक प्रकारले चलाउनु भयो भने तपाईँहरूले एकदमै राम्रो इन्फर्मेसन, राम्रो तपाईँहरूलाई चाहिने कुराहरू पाउनुहुन्छ। तर यही फोनलाई तपाईँहरूले माने अलिकति गलत तरिकाले तपाईँहरूले युज गर्नुभयो भने यही फोनले तपाईँहरूको जिन्दगीलाई एकदमै गाह्रो, एकदमै अप्ठ्यारो, एकदमै नपुगेको जग्गामा पुगाउन सक्छ। योबाट तपाईँहरू सचेत बस्नुहोस्। यति भन्दै मेरो 2 शब्द यही अन्त गर्छु। धन्यवाद। My respect to all the dignitaries. Punam Balam, IAS, Principal Secretary GTA, Kam District Magistrate, Darjeeling, who is the chief guest in this occasion. Guest of honor is Rongo Surjia, eminent social activist and Bongo Ratna awardee, and all the audience before me. Every year, Hul Diwasi is observed on 30th June. Hul Diwasi is closely associated with the Southern Revolt. It is also known as Hul Rebellion. The rebellion took place in the colonial India in the 19th century. The word Hul means revolt. The 19th century witnessed a number of movements, but the ones like the Southern Revolt hold a significant position in Indian struggle for freedom. The Southern Rebellion was a rebellion in present-day Jharkhand, eastern India, against both the British East India Company and Jomindari system by the Southerns. In order to control the vast territory of India, East India Company began to implement revenue policies, law and order rules to be followed by the countrymen from the time of they began consolidating after Battle of Plassey in 1757. In 1793, Lord Cornwallis introduced permanent settlement in some parts of the country like Bengal, Bihar and Orissa. Under the permanent revenue settlement, landlord had perpetual and hereditary right over land as long as they paid a fixed revenue to the British government. If the peasants were not able to pay their rent, the British auctioned large tracts of land belonging to the Southerners to anyone who would pay them fixed revenue, and so in this process several tribal lands were sold. In this process, the Southern lost control over the land and their old tribal systems and political structures that had continued for generations came to an end. The Southerns were the tribal people inhabiting the forest of Rajmahal Hills. In 1832, East India Company demarcated the Damini Kohi from the regions of Jharkhand
and gave it to the Sautals to settle with a promise of non-interference in their land. But with changing times and the rising demand of the Britishers, the rent to the Sautals raised to an exorbitant rate. Ultimately, the Sautals were trapped in a situation where they had the only option to revolt against the Britishers and the Zamindars. And the reason cited for the Sautal rebellion was that the Sautals followed the barter system and they faced trouble paying the Zamindars in cash, and as a result, they had to borrow money from the moneylenders at an exorbitant rate, which ultimately trapped them into a vicious circle. To come out of this cycle and save the identity of the Sautals, the only solution was to revolt against the British policies. The Sautal revolt started on 30th June 1855 with the help of prominent leaders like Sidhu, Kanu, Chand, Bhairav, and also their two sisters, Phule and Jhano. The depressed and anguished Sautal engaged in guerrilla warfare against the Britishers and formed their own troops, which included the farmers, villagers, and the women. In this quest, they were able to capture large parts of land, including Rajamahal Hills, Bhagalpur districts, and Birbhum. They militarized over 10,000 Sautals people. The villagers put to fire the storehouses and the warehouses, and all forms of communication lines were disrupted. The government applied all possible means to suppress the movement. In order to curb the rebellion, the Britishers used heavy loaded weapons against bows and arrows used by the Sautal. The landlords were in the support of the government, whereas the local people supported the Sautals in full vigor. Unfortunately, the duo brothers, Sidhu and Kanu, were arrested and the revolt had a brutal end. The Sautals were repressed and the movement came to an end in 1856. The Sautal uprising was an organized movement with good leadership qualities. In a short period of time, it was successful in unifying about 60,000 people. If we look at the other spontaneous movement of that time, we find that none of the movement was that well arranged as the Sautal revolt. The unity of the Sautals shook the nerve of the Britishers. Despite the Sautals using bows and arrows against the weapons and artillery used by the Britishers, the guerrilla tactics, which was a new occurrence for Bihar to fight against the Britishers, gave Sautals an upper hand. The prominent leaders of the war, Sidhu and Kanu, in a short span of time, were successful in mobilizing a huge number of people to fight against the cause. The Sautals rebellion was a blow on the British power. It was such a fierce movement that Britishers had to implement martial law to quell the powers of the Sautals. The Sautal revolt fostered a sense of unity among the Sautals tribes. It was seen as the beginning of larger wars to free the people from the oppressive British rule. This movement resulted in a feeling of nationalism which helped to mobilize people for further wars like the revolt of 1857. The Sautal rebellion gave birth to modern Sautal identity. It also promoted the tribal people to protect their culture and traditions from any kind of distractions and interferences. It was seen that the Britishers did acknowledge their police despite the Sautal being defeated. Further, after the end of the war, the Sautal Organas Tenancy Act was enacted, which provided the tribal some protection against the oppressive British rule. This was successful in inculcating nationalist feeling among the people. Today, we observe the
will divorce and thus pay our homage to the great Shautal heroes and all other people who sacrificed their lives in Shautal rebellion. My respect again to all. Thank you. भारतको सबैभन्दा पुरानो र सबैभन्दा ठूलो अप्टिकल रिटेल चेन हिमालय अप्टिकलसँग 90 वर्षभन्दा बढीको अनुभव र देशभरमा 150 भन्दा बढी स्टोर रहेको अब दार्जिलिङमा 800 देखि सुरु हुने दायरा सबै प्रकारका ब्रान्डेड फ्रेम, सनग्लास लेन्स र कन्ट्याक्ट लेन्स सबै मूल्य खण्डमा उपलब्ध छन्। सेवा उपलब्धता योग्य अप्टोमेट्रिस्टसँग डिजिटल आँखा जाँच, निशुल्क चस्मा सर्भिसिङ। ठेगाना महाकाल मार्केट कम्प्लेक्स, लादिनला रोड, दार्जिलिङ।